मान्य सभामुख महोदय हामी बजेटमाथि खास गरी उनासी असीको बजेटमाथि छलफल गरिराखेका छौँ यो बजेट यहाँ अगाडि मान्यजीहरूले भन्नुभयो कतिपय सन्दर्भमा गठबन्धन व्यक्त हुने सन्दर्भ पनि आइपुगेको छ यद्यपि यो गठबन्धन सरकार हो गठबन्धनको सरकारको तर्फबाट समग्रमा बजेट सन्तोषजनक छ र म यसलाई यसको मूल स्पिरिटलाई समर्थन गर्न चाहन्छु हामीले कुनै बेला यस्तो भोगिरहेको थियौँ सभामुख महोदय जुन बेला एउटै दल थियो एउटै दलको सरकार थियो तर ती सबै अभिव्यक्तिहरू मन सरकार र सांसदहरूको अवस्था हेर्दाखेरि पक्ष र प्रतिपक्ष एउटै दलभित्र थियो आज गठबन्धनभित्र अलिअलि यताउता हुने कुरालाई हामीले अस्वाभाविक लिनुहुन्छ लिनुपर्छ जस्तो लाग्दैन दोस्रो कुरा हामीले कतिपय सन्दर्भमा अलिक फरक अभ्यास गर्ने गरेका छौँ आलोचनामा पनि हामी दृढतापूर्वक उभिन्छौँ र समर्थनमा पनि हामी त्यही ढङ्गले उभि नै राखेका छौँ सकारात्मक पक्षमा हामी सिङ्गो सदन एक ठाउँमा उभिएका छौँ र केही नकारात्मक प्रवृत्तिमा हामी त्यही ढङ्गले विरोध गर्ने नै गरिराखेका छौँ एक ठाउँमै उभिएर समग्रमा बजेटले पूर्वाधार क्षेत्रलाई प्राथमिकतामै राखेको छ जुन यसले आफ्नो पहिलेको नीति कार्यक्रममा पनि र बजेटको प्रु प्री बजेटको सन्दर्भमा पनि आफूले त्यो प्रतिबद्धता जाहेर गरेको थियो र त्यही अनुसार यहाँ आएको छ शिक्षा स्वास्थ्यको क्षेत्रमा सुदृढीकरणको अपेक्षा राखेको छ खास गरी कृषि क्षेत्र मार्फत उत्पादनमा वृद्धि गरेर रोजगारी सिर्जना गर्ने अपेक्षा राखेको छ चा। चालु खर्चलाई केही अर्थ केही हदमा नियन्त्रण गर्ने प्रयास गरेको छ र स्थानीय तहमा वित्तीय हस्तान्तरण केही हदसम्म वृद्धि गरेको छ र परिवर्तनकारी आन्दोलनमा योगदान गर्ने योद्धा र तिनका परिवारहरूलाई यो बजेटले पनि सम्मान गरेको छ म यो समग्रतामा यो बजेटको समर्थन गर्न चाहन्छु सभामुख हुँदै हाम्रा केही परम्परागत पक्षहरूलाई फेरि पनि हामीले एकचोटि स्मरण गरौँ आज बजेटको आलोचना गर्दै गर्दा वा समर्थन गर्दै गर्दा हामीले विगतलाई कसरी हेर्ने हाम्रो विगतको परम्परा के छ चाहे सङ्घीय संसदको कुरा होस् चाहे प्रदेश संसदको कुरा होस् वा सङ्घीय सरकारको कुरा होस् वा प्रदेश सरकारको कुरा होस् हाम्रो मन पर्यो भने वा हामीले दिएको योजना यसो खुसुक्क पर्यो भने हामीले समर्थन गर्छौँ त्यसमा परेन भने त्यसको विरोध गर्छौँ म यद्यपि सभामुख महोदय मैले दिएका सन्दर्भहरू पनि यसमा समावेश छैनन् म यसमा समर्थन वा विरोधको सन्दर्भमा बोल्न गएको छैन तर बजेट निर्माणका सन्दर्भमा हाम्रा केही परम्परा अलिकति गलत परम्पराहरू छन् त्यो परम्परा भनेको हामी आत्मकेन्द्रित र असन्तुलित बजेट निर्माण योजना निर्माण गर्दै आएका छौँ विगतदेखि नै आएका छौँ अहिले मात्रै होइन कर्णाली त्यसै पछि परेको होइन सङ्घीय स सरकारले त्यति बेलाको केन्द्रीकृत के सत्ताले कर्णालीलाई साइडमा राखेको हुनाले जहाँका मन्त्रीहरू थिए त्यहीँ बजेट खने कर्णाली पछि परेको हो त्यो विगतको दृष्टान्त छ त्यो विगतलाई क्रमशः हामीले पनि पछ्याउँदै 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 आएका छौँ र आज पनि त्यसका केही प्रतिबिम्बहरू यहाँ देखिएका छन् स्वाभाविक छ जस्तो विगतमा विगत त्योभन्दा चारवटा बजेटसँग जोड दिएर आउँदाखेरि पनि हामीले पाँचौँ बजेटमा यो अपेक्षा पहिलेका असन्तुलनले हामीलाई कहाँसम्म हानिराखेका छ भनेर पनि अध्ययन गर्न जरुरी छ सुरुको बजेटको असन्तुलनले लास्टसम्म हामीले त्यसको सामना गरिराखेका छौँ केही मलाई कस्तो लाग्छ भने यसका केही परम्परागत पक्षहरू छन् मुख्यमन्त्रीले समग्र सरकारको कुरा समग्र प्रदेशको कुरा गर्ने हो तर यसो बजेट बनाउँदाखेरि आफ्नो पनि यसो साइडबाट दिएर यसमा बढी जोड गर्नु भन्ने परम्परा छ हामीसँग प्रमुख प्रतिपक्षी दलको नेता समग्रमा बेसरी प्रतिवाद गर्ने मन्तव्य दिने तर यतापट्टि आफ्नो फेरि लेटर हेडमा आफ्नै योजनामा बढी जोड गर्ने आफ्नै क्षेत्रमा अलिक बढी जोड गर्ने यस्तो अवस्था हामीले विगतदेखि भोगिरहेछौँ सांसदहरू आफूले अलिकति आफ्नो क्षेत्रको पर्यो भने समर्थन गर्ने त्यसको विपक्षमा उत्रिने यो परम्परा अनि दलमा दलप्रति मन्त्रीहरू जवाबदेही हुनुपर्ने हो सरकार जवाबदेही हुनुपर्ने हो तर दलको नेताले पनि आफ्नो योजनालाई अलि बढी जोड गर्ने र अन्य सांसदहरूका सांस अथवा अरू विषयहरूलाई अलिकति पक्षपात गर्ने यो परम्पराले हामीलाई यहाँसम्म धकेलेको छ त्यो त्यस कारणले हामी असन्तुलन र आत्मकेन्द्रितको समस्याको निरन्तरतामा छौँ र केही यहाँ त्यसका सङ्केतहरू पनि यो बजेटमा स्वाभाविक रूपले सन्तुलित गर्न खोज्दा खोज्दै पनि असन्तुलित भएको अवस्था स्वाभाविक रूपले छ किनकि हामीले विगतदेखि नै त्यो असन्तुलनलाई कायम राख्नुपर्ने अवस्था छ संसदको औपचारिकता छ सभामुख महोदय मैले अस्ति एउटा कुरा उठाएको थिएँ हामीले एउटा नयाँ परम्परा बसालौँ न बजेटमा व्यापक छलफल गरौँ सत्तापक्ष र प्रतिपक्ष एकै ठाउँ एक उभिएर यसलाई हेरफेर गरे पनि केही फरक पर्दैन भन्नेमा जाउँ तर संसदीय मर्यादा भन्छौँ संसदीय परम्परा भन्छौँ त्यो कहिल्यै तोड्न सक्दैन हामी अहिले पनि मैले सत्तापक्षको तर्फबाट बोलिराखेका छु म विरोध गर्न सक्दैन यसको असम समर्थनमा विरोधमा जान सक्दैन सत्तापक्ष सत्ता प्रतिपक्षका साथी मान्यजीहरूलाई यसको विरोधमा जान मन लागे के अरे समर्थनमा जान मन लागे पनि यसको विरोधमा जाने अवस्था छ यो परम्परा हो संसदीय परम्परालाई उल्ट्याउन हामी सक्छौँ त्यसको लागि हामी तयार गर्न सक्छौँ भन्दा यद्यपि एघार केही विश्व दृष्टान्तहरू छन् ती दृष्टान्तहरू औपचारिक मात्र मात्रामा सीमित भएका छन् त्यसकारण मैले के भन्न चाहन्छु भने विगतप्रति एकचोटि इमान्दार बनाउँ र गम्भीरतापूर्वक समीक्षा गरौँ आगामी दिनमा हामी अब अन्तिम कार्यकालतिर लागिराखेका छौँ एकचोटि गम्भीर भएर समीक्षा गरेर हामीले काम गरौँ के हो हाम्रो प्राथमिकता कर्णाली प्रदेशको प्राथमिकता के हो त्यो प्राथमिकतामा कति बजे छुट्याउनु पर्छ सा? त्यो सामूहिक रूपले निष्कर्ष सा निकालौँ एकीकृत रूपले निष्कर्ष निकालौँ कुन क्षेत्रलाई हामीले प्राथमिकता दिने र कति बजेट छुट्याउने समग्र बजेट बत्तिस अरब भने केही ठुलो कुरा होइन सङ्घीय संसदले खरब बनाउँदाखेरि त्यसका मन्त्रीले धेरै थाहा पाउँदैनन् होला त्यहाँका मन्त्रीहरूले तर हामी बत्तिस अरब बनाउँदाखेरि वा चौतिस अरब बनाउँदा हामीलाई समस्या हुँदैन हामीले कहाँ कहाँ बाँड्ने कहाँ कति अरब राख्ने हो कहाँ कति करोड राख्ने हो भन्ने कुरामा समस्या हुँदैन तर हामीले प्राथमिकतामै चुक्या छौँ <laughs> हाम्रा प्राथमिकता कहाँ हुन् कुन प्राथमिकतामा हामी कहाँ जानुपर्छ कसरी जानुपर्छ त्यो प्राथमिकताको लागि पूरक प्रा पक्षहरू के हुन् त्यो पूरक पक्षमा हामी कसरी जानुपर्छ भन्ने कुरा हामी अलिकति अलमल लेखै छौँ सभामुख महोदय त्यसकारण म अन्तिममा भन्न चाहन्छु स्रोतको पारदर्शिता र इमान्दारितामा हामी गम्भीरतापूर्वक जुटौँ अर्को कुरा हामीलाई अलिकति खर्च गर्ने क्षमता म गम्भीर प्रश्न उठेको छ यो बजेट निर्माणपछि म शुभेच्छा राख्न चाहन्छु यो बजेट पारित हुनेवाला छ हामी कार्यान्वयनमा फेरि पनि अर्को वैशाख असार पर्खे आज पनि हामी चौतिस प्रतिशतमा छौँ बजेट खर्चको स्थितिमा त्यो हाम्रो लागि काहीँ न काहीँ योग्य हो त्यसकारण बजेटलाई कार्यान्वयन गर्ने प्रणाली सुरुदेखि त्यो प्रणाली कार्यान्वयन गर्न सक्ने क्षमता त्यो प्रणालीलाई हामीले अगाडि बढाउँ आमदानीको स्रोतलाई हामीले अलिकति कर भन्ने बित्तिकै नकारात्मक रूपले समाजमा नेताहरूले नै ने बोल्ने गरिरहेछौँ करको दायरा वृद्धि गर्ने मूलत हाम्रो एकल कर छ कृषि क्षेत्रको कर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा नगरेर गर्न सक्दैनौँ अन्तिममा मन्तव्य र गन्तव्यलाई सन्तुलित गर्ने प्रयास गरौँ कार्यान्वयनमा पनि प्रयास गरौँ समग्रमा हाम्रा गन्त मन्तव्य र गन्तव्यमा सन्तुलन देखा पर्न सकेका छैन सभामुख महोदय त्यसमा सन्तुलन कायम गर्न म शुभेच्छा राख राख्दछु धन्यवाद